नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नीति निर्माताहरू महलमा बस्छन्, उनीहरूलाई विपन्न नागरिकको पीडा कसरी थाहा होस्? हो, कोरोना संक्रमण रफ्तारमा छ, एक अर्काबाट सर्छ, तर बाध्यता कसले बुझिदेला? काममा ननिस्किए भरै के खाने? पीडा विपन्न नागरिकको हो। निषेधाज्ञा वा लकडाउन जे भने पनि दैनिकी ठप्प छ। भारी बोकेर दैनिकी चलाउन बाध्य हुनेहरू सरकार खोज्दैछन्। बालुवाटार वा सिंहदरबारमा बसेका सरकारलाई ती नागरिकको पीडाले छुन सक्दैन। ती दूध बेचेर दैनिकी चलाउने हजारौं किसानहरू दूध सडकमा फाल्न बाध्य बनेका छन् अनि प्रहरी लगाएर सरकार उनीहरूलाई पक्राउ गर्छ। उनीहरूले आफ्नो पीडा कहाँ पोखुन्? हाम्रै मित्र राष्ट्र पाकिस्तानले लकडाउन वा निषेधाज्ञाको विकल्प खोज्यो। विपन्नहरूको पीर मर्का बुझ्दै अहिले कोरोना संक्रमण नियन्त्रणतर्फ लैजान सफल बनेको देखिन्छ। तर हाम्रो सरकार न त उनीहरूको तरिका नै सिक्न तयार छ, न त अरू उपाय नै अवलम्बन गर्न सक्छ। झन्डै 6 महिना हुनै लागिसक्यो उही लकडाउन वा निषेधाज्ञा। यस्तैमा रुमलिएको सरकारले कहिले नागरिकको पीडा महसुस गर्ला? अब प्राइम टाइम न्यूजका हेडलाइन्स। निषेधाज्ञाले निरीह बन्ने नेपालीको जमात बढ्दै, गरिबको पेटमा दन्किएको भोकको आगो निभाउन सरकारले कुनै दयावान कार्यक्रम समेत ल्याउन सकेन। पछिल्लो 24 घण्टामा 11 जनाको कोरोनाबाट मृत्यु, मृतकको संख्या 300 पुग्यो। देशभर 979 संक्रमित थपिए। नेकपा अध्यक्ष द्वय ओली र प्रचण्ड बीच बालुवाटारमा आज भेटघाट। भदौ 26 गते स्थायी कमिटी बैठक बोलाउने निर्णय। सरकारले ल्याएको स्वास्थ्य बीमा योजना कार्यान्वयन हुन सकेन। अधिकांश स्वास्थ्य संस्थामा औषधि र उपचार नपाउने बिरामीको गुनासो। र चितवनका सहकारीहरूले अनुदानको मल महँगोमा बिक्री गर्दै अनुगमन र निगरानी नगरेको किसानहरूको गुनासो। भने अनुसार जनतालाई चाहिँ राहत छैन। यो सरकारले कहिलेसम्म सुन्ने? अब स्थानीय निकाय नि नामको मात्र निकाय भयो। हामी निरन्तर न्यूजमा छौं। कोरोना नियन्त्रणका नाममा मानिसहरूलाई घरभित्र थुनेर राख्नुभन्दा अर्को विकल्प नदेखेको सरकारले भोकले छटपटिन थालेका नेपालीहरूलाई भने देख्न छोडेको छ। खान नपाएर कोही पनि नेपालीले मर्नुपर्ने छैन भन्ने प्रधानमन्त्रीले बारम्बार व्यक्त गर्ने अभिव्यक्तिलाई काठमाडौँको खुला मञ्चमा दाता र मनोकारी सङ्घ संस्थाले जिस्काइरहेको भान हुन्छ। लकडाउन र निषेधाज्ञा नामका कोरोना विरुद्धको सरकारी ओखतीले भोकले निचोरिएका गरिबहरूलाई थप निरीह बनाउँदै लगे पनि उनीहरूको पेटमा दन्कन थालेको आगो कसरी निभाउने भन्ने कुनै दयालु कार्यक्रम समेत सरकारले दिन सकेको छैन। एक रिपोर्ट। नेपालमा अनौपचारिक क्षेत्रमा काम गरेर छाक टार्नेको संख्या 50 लाख बढी छ। तीमध्ये ज्याला मजदुरीकै भरमा मात्रै 30 देखि 40 लाख छन्। कोरोना कहर सुरु भएसँगै यी व्यक्तिको रोजीरोटी गुमेको छ। दैनिक आयस्रोत गुमेपछि उनीहरू आश्रित परिवारको समेत गाँस खोजिएको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवसायीहरूसँग कुनै पनि नेपाली भोको नरहने गरी सरकारले काम गरिरहेको बताए। तर काठमाडौँमै महिनौदेखि रोजगारी गुमाएका, मजदुरी समेत नपाएकाहरू एक गाँसका लागि दाताहरूलाई कुरिरहेका थिए। काम छैन, रोगले भन्दा नि भोकले मर्ने भइसक्यो। के काम गर्नुहुन्छ तपाईँ? पारी बस हजुरी नाम लिएको छ।
बाध्यता काम छैन काम नभएपछि दाम छैन दाम नभएपछि आएर खानु परेन कहाँ बस्नुहुन्छ म कालीमाथिमै बस्छु कोठामा बस्नुहुन्छ छैन कोठा छैन कोठाबाट निकालिदिइहाल्यो अहिले काठमाडौँका विभिन्न चोक र खुला मञ्चमा यसरी रोजीरोटी गुमाएका अनि छाक टार्न दाताहरूले वितरण गरेको खाना कुरेर बसेका हजारौं भेटिन्छन्। महामारीसँगै सुरु भएको लकडाउन र निषेधाज्ञामा कामसँगै माम गुमाएका प्रतिनिधि पात्रहरू हुन् उनीहरू। काम गरेर दिनभरि काम गरेर बेलुका खानुपर्छ बिहान खानुपर्छ बालबच्चालाई खुवाउनु पर्छ त्यही त समस्या भने त्यही त हो नि। महामारी छँदैछ सबैले थाहा छ जनताहरू सबै थाहा नेपालको मान्छे सबैले थाहा छ अब विश्वभरि पनि सबैले थाहा छ अब यो एकदम महामारीको बेलामा अब खान पाएन सबै पसल बन्द छ होटल बन्द छ कामहरू पनि बन्द छ अहिले थप्पै बन्द छ अनि कहाँ गएर खाना बाँड्छ भनेर चाहिँ हामी चाहिँ एकदम धैर्य गर्दा गर्दा यहाँ चाहिँ बाँड्दैछ भनेर थाहा पायो अनि खानको लागि हामी यहाँ आएको काम धन्दा केही पनि भएन सर खाना पाइन्छ कि भनेर यसो खाना खिलाउनु यहाँ हुन्छ कि भनेर आएको काम धन्दा केही भएन मेरो लकडाउनले गर्दाखेरि काम पनि मेरो केही गरेर चल्ने अवस्था नि भएन त्यसो हुनाले म यहाँ आएको सर। सरकारले दैनिक कोरोना संक्रमित र मृतकको संख्या सार्वजनिक गर्ने अर्ध र पूर्ण निषेधाज्ञा घोषणा गर्ने कामलाई प्राथमिकता दिइरहेको छ। तर यही कारण घरभित्रै थुनिएका फुटपाथ ठेलागाडा तथा नाङ्लोमा व्यापार गरेर गुजारा गर्नेहरूको अवस्थाका विषयमा कुनै योजना सार्वजनिक गरेन। सार्वजनिक यातायातका क्षेत्रमा आश्रित बनेका हजारौं जना 6 महिनादेखि बेरोजगार छन्। जान दिन्न गाडी चाहिँ पाएन अब के गर्ने काम गर्ने काम गर्न पाएन थुनेर बसिरहेको छु यसरी। सरकारले गत चैतमा 2 साता वितरण गरेको 5 केजी चामल सहित केही खाद्यान्नलाई नै महामारीमा सरकार भएको अनुभूत गराउने राहत भन्दै आएको छ। यसबाहेक सरकारले अहिलेसम्म न कुनै राहतका प्याकेज घोषणा गरेको छ न भोकाहरूलाई खुवाउन सार्वजनिक अपिल नै गरेको छ। अरु त परको कुरा सरकारसँग महामारीमा ज्याला मजदुरी गुमेर व्यापार व्यवसाय बन्द भएका बेरोजगार तथा घरबार विहीन भएकाहरूको तथ्याङ्क समेत छैन। कोरोना भाइरसको महामारीले हरेक क्षेत्र प्रभावित बनाएको छ। दुग्ध व्यवसायी पनि प्रभावित छन्। दूध बिक्री गर्न बजार बन्द छ। भण्डारण कहिलेसम्म गर्न सकिन्छ र कतिपय स्थानमा विद्युत आपूर्ति नियमित हुँदैन। यस्तै बाध्यताका बीच किसान तथा व्यवसायीहरू दूध फाल्न बाध्य बनेका छन्। एक रिपोर्ट। भदौ 13 गते भक्तपुरमा एक दुग्ध व्यवसायीले दूध सडकमा पोखे। रहरले होइन, उनको बाध्यता थियो। जम्मा गरेर राखेको दूध बिक्री हुन छाडे भण्डारण गरिएका दूध बिग्रिन थालेका थिए। कतिपयले उनलाई फाल्न सुझाव दिए। यो भन्दा अर्को विकल्प नदेखेका ती व्यवसायीले सडकमा दूध फाले, तर प्रहरीले उनलाई पक्राउ गर्यो। उनको बाध्यता बुझेन। उनी मात्र होइन, देशका विभिन्न भागमा दूध फालिएका प्रसङ्गहरू आउन थालेका छन्। पाल्पामा पनि किसान तथा व्यवसायीहरूको पीडा उस्तै छ। कमाईको माध्यम कसलाई पो मन नपर्ला र, तर दूध पोख्नुपर्ने उनीहरूको बाध्यता थियो। पाल्पा रामपुरका किसानहरू पनि दूध भण्डारण गर्न सक्ने अवस्थामा छैनन्। कोरोना संक्रमणका कारण बजार समेत बन्द छ। दूध बजारसम्म पुर्याउन सक्ने अवस्था त छैन नै, अर्को समस्या पनि थपिएको छ। भण्डारण गर्न पनि समस्या छ। पटक पटक विद्युत अवरुद्ध हुँदा दूध फाल्नु पर्ने बाध्यतामा ती दुग्ध व्यवसायीहरू रहेका छन्। स्याङ्जाको गल्याङमा बोटवल पावर कम्पनीले वितरण गरेको विद्युत पटक पटक जान थालेको छ। 100 किसानले दैनिक 1000 लिटर भन्दा बढी दूध संकलन गरेर पाल्पा सहित स्याङ्जा, तनहु, नवलपरासी जिल्लामा बिक्री गर्दै आएका छन्। तर विद्युत लाइन गएर दूध भण्डारणमा नै समस्या हुन थालेपछि उनीहरू दूध पोख्न बाध्य भएका हुन्। ट्रान्समिटर बिग्रिया हुनाले फेरि 1000 लिटर दूध बिग्रेर फाल्न बाध्य भयौँ। यो अब व्यवसाय किसानको एउटा डेरीले दूध त लिइदिनु भएको छ, तैपनि अब उहाँ पनि एउटा व्यवसाय किसान पनि हो, एउटा उद्योगी पनि हो। अब उद्योगीलाई दुई पटक दूध यसरी फाल्नु पर्दा ठुलो मर्का परेको छ। कोरोना भाइरसका कारण बजारमा दूध पठाउन नपाएका किसानहरू भण्डारण गर्न नपाउँदा थप समस्यामा परेका छन्। यसबाट किसानहरू पनि प्रभावित बनेका छन्। पटक पटक चाहिँ दूध चाहिँ फ्याँकेर आफैले चाहिँ फ्याँक्नु परेको छ। लिएर आएको दूध यहाँ फाटेर चाहिँ फाट्दा उहाँहरूको मन चाहिँ कटक्क काटेको छ। हामीलाई लिएर आउँदा हाम्रो मन चाहिँ खुसी छैनौँ। खुसी नहुँदा नहुँदै पनि दूध चाहिँ लिएर आएर राखिएको छ। सहकारी संस्थाको सहयोगपछि उत्साहित भएर दुग्ध व्यवसाय गरेका किसानहरू विद्युत जाने समस्याले हैरान भएका छन्।
दूध नष्ट गर्नुपर्दा उनीहरूको आय आर्जनमा समेत धक्का लागेको छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। लकडाउन वा निषेधाज्ञा सरकारले तयारी गर्नका लागि 2 वा 3 हप्ता मात्रै लगाउनु पर्ने विकल्प हो। तर यसलाई टुल्सको रूपमा मात्र नहेरी कोरोना रोकथामकै विधि ठान्दा आम नागरिक रोगले भन्दा भोकले ग्रसित बन्दै गएका छन्। हरेक नागरिकका लागि घाँस बाँस र कपासको सुनिश्चित व्यवस्था गर्दै लकडाउन वा निषेधाज्ञा अन्त्य गर्नुपर्नेमा विज्ञहरूको सुझाव छ। विगत 6 महिनादेखि हामी कोरोना संक्रमणको कारणले गर्दा घोषित अथवा अघोषित लकडाउनमै बसेका छौँ हामीहरू र अब 24 गते यो निषेधाज्ञाको समय सकिँदैछ। त्यसपछि हामीले थप्नु हुँदैन। किन थप्नु हुँदैन भने हाम्रो जस्तो गरिब देश जुन देशमा दैनिक काम गरेर खानेको बाहुल्यता छ त्यस्तो देशमा लकडाउनलाई लामो समयसम्म लैजाँदाखेरि व्यक्तिगत रूपमा पारिवारिक रूपमा सामाजिक रूपमा मानसिक रूपमा ठुलो क्षति चाहिँ भइरहेको छ र यसले गर्दाखेरि देशको पनि खरबौँ घाटामा छ देश। यो स्थितिमा पुगेका छौँ भने अर्कोतिर जनताको आम नागरिकको मनस्थिति पनि अहिले अत्यन्तै भयभीत अनिश्चित खालको चाहिँ बनेको छ। त्यसले गर्दाखेरि अब हामीले हाम्रो जनजीवनलाई हामीले सहज बनाऊ र कोरोना भन्ने एउटा रोग छ, त्यस्तै अरू पनि विभिन्न किसिमका रोगहरू छन्, हाम्रो अरू पनि धेरै समस्याहरू छन्। ती सबैलाई हामीले सम्बोधन हुने गरी हामीले एकीकृत प्याकेजमा नयाँ ढङ्गबाट हामी काम सुरु गर्न थालौँ र जो जनता आफ्नो पेसाबाट चाहिँ विस्थापित हुनुभएको छ, जो बेरोजगार हुनुभएको छ, जसलाई खानको समस्या छ, जसको लोनको कारणले गर्दाखेरि ठुलो तनाव भएको छ, यी सम्पूर्ण कुराहरूमा राज्यले दिनुपर्ने राहत सहुलियत छुट त्यसमा राज्यले जति सकिन्छ उदारता देखाउनु पर्ने हुन्छ। र अर्को कुरा भनेको यो महामारी नियन्त्रण गर्नको लागि लकडाउन नगरिकन पनि धेरै देशहरूमा अहिले प्रभावकारी रूपमा नियन्त्रणमा आएको छ। जस्तो चीन, जापान, कोरिया, ताइवान, कम्बोडिया, भियतनाम, भुटान लगायतका धेरै देशहरूमा उनीहरूले टेस्टिङ चाहिँ एकदमै बढाएको छ, सङ्क्रमितलाई आइसोलेसनमा राखेको छ, जनस्वास्थ्यको मापदण्ड एकदमै कडा बनाएको छ, सरकारले अनुगमन निकै गरेको छ र यसले गर्दाखेरि त्यहाँ सङ्क्रमण धेरै बढेको छैन। अब हामीले पनि सरकारको उपस्थिति मुख्य सडकमा मुख्य सहरमा मात्रै होइन कि सरकारको उपस्थिति हरेक बस्तीमा हुनु पर्यो, हरेक गल्लीमा हुनु पर्यो, हरेक संवेदनशील ठाउँमा हुनु पर्यो र सरकारले सबैले अनिवार्य रूपमा मास्क लगाएको छ कि छैन, भौतिक दूरी कायम गरेको छ कि छैन, भिडभाड गरेको छ कि छैन, ती कुराहरू सरकारी संयन्त्रहरूले अनुगमन गर्नु पर्यो र त्यसलाई चाहिँ निगरानी गरेर त्यसलाई व्यवस्थित तुल्याउन सक्नु पर्यो। भने हामी आम जनताले पनि यो रोग लाग्यो भने कसैलाई त सामान्य लक्षण देखेर पनि ठिक हुन्छ, तर कतिपयलाई यसले यस्तो अकल्पनीय स्थितिमा पुर्याएको छ कि हामीले त्यो चाहिँ दुर्दशामा हामी भोलि नपुग्नको लागि हामी आम जनता सचेत हुनुको विकल्प छैन। हामीहरूले जस्तो चाहिँ मास्क एकदम अनिवार्य र सही रूपमा चाहिँ मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, हात सफा गरिरहने, भिडभाडमा नजाने, यो चोटिको चाडपर्वहरूलाई घरासी वातावरणमै मनाउने र त्यसपछि हामीहरूले एक किसिमको चाहिँ तनावरहित भएर र आफ्नो कार्यहरू हामीले गऱ्यौँ भने लकडाउन पनि गर्नु पर्दैन, निषेधाज्ञा पनि गर्नु पर्दैन र सङ्क्रमण पनि धेरै बढ्दैन। त्यो भएको हुनाले अब हामीले यो नयाँ मोडालिटीमा जानुपर्ने आवश्यकता छ र यसको लागि लकडाउन गर्न सजिलो छ, तर लकडाउन खोल्दाखेरि हामीले पर्याप्त गृह कार्य गर्नुपर्ने हुन्छ र सरकारले त्यो अनुसारको गृह कार्य गरोस् र 24 गतेपछि हाम्रो जनजीवन सामान्य बनाउनेतर्फ हामी जनता, मिडिया र सरकार हामी सबै पक्ष लाग्नुको विकल्प छैन। पछिल्लो 24 घण्टामा देशभर 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 7 जना पुरुष र 4 जना महिला रहेका छन्, जसमा मोरङका 76 वर्षीय पुरुष, सिराहाका 87 वर्षीय पुरुष, सर्लाहीका 35 वर्षीय पुरुष, दोलखाका 69 वर्षीय पुरुष र मकवानपुरका 39 वर्षीय पुरुष रहेका छन्। त्यसैगरी काठमाडौँका 37 वर्षीय, 90 वर्षीय, 83 वर्षीय र कास्कीकी 63 वर्षीय महिलाको पनि मृत्यु भएको छ। यो सँगै देशभर कुल मृतकको सङ्ख्या 300 पुगेको छ। यता नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 47,000
लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9,218 जनामा गरिएको PCR परीक्षणमा 979 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल सङ्ख्या 47,236 पुगेको हो। नेपालमा अहिले 16,259 सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुरमा 1 जना, झापामा 16, पाँचथरमा 6, भोजपुरमा 1, मोरङमा 39, सोलुखुम्बुमा 1 र सुनसरीमा 65 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै प्रदेश 2 को धनुषामा 44 जना, महोत्तरीमा 3, सप्तरीमा 19, सर्लाहीमा 20 र सिराहामा 41 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 293 जना, काभ्रेमा 28, चितवनमा 19, दोलखामा 3, धादिङमा 4, भक्तपुरमा 13, मकवानपुरमा 73, ललितपुरमा 20, सिन्धुपाल्चोकमा 3 र सिन्धुलीमा 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 30 जना, गोरखामा 18, तनहुँमा 6, नवलपरासी पूर्वमा 16, पर्वतमा 1 र लमजुङमा 15 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रदेश 5 को कपिलवस्तुमा 2 जना, गुल्मीमा 8, नवलपरासीमा 2, पाल्पामा 5, प्युठानमा 1, बर्दियामा 41, बाँकेमा 42 र रूपन्देहीमा 41 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै कर्णाली प्रदेशमा कालीकोटमा 2 जना, जाजरकोटमा 1, जुम्लामा 1, दैलेखमा 3 र सुर्खेतमा 19 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 7 जना, कैलालीमा 3, बझाङमा 1 र बाजुरामा 1 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 336 जना संक्रमित थपिएका छन्। हालसम्म काठमाडौँ उपत्यकामा 8,880 संक्रमित पुगेका छन्, जसमध्ये काठमाडौँमा 6,917, ललितपुरमा 939 र भक्तपुरमा 724 संक्रमित रहेका छन्। जस्तै देशभर हालसम्म 4,739 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 9,069 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 7,190 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 1,736 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 30,677 पुगेको छ। नेपाली सेनाले भक्तपुरमा एकै दिनमा 150 शैय्याको आइसोलेसन तयार पारेको छ। सेनाले भक्तपुर स्थित सैनिक महाविद्यालयको बीबीए ब्लकमा एकै दिनमा 150 शैय्याको आइसोलेसन तयार गरेको हो। उक्त ब्लकमा 25वटा कोठा रहेको र प्रत्येक कोठामा कम्तीमा 6 जनालाई राख्न सकिने सेनाले जनाएको छ। आइसोलेसनको व्यवस्थापन 3 समूहले गर्नेछन्, जसमा व्यवस्थापकीय टिम, मेडिकल टिम र हाइजिन तथा फोहोर मैला टिम रहने सूर्य विनायक ब्यारेकका गणपति प्रमुख सेनानी शिवप्रसाद पौडेलले जानकारी दिनुभयो। उक्त आइसोलेसनमा पहिलो चरणमा संक्रमित सैनिक तथा आश्रित परिवारलाई राखिने उहाँले बताउनुभयो। हामीले यहाँ ल्याउँदाखेरि बाहिरको अस्पतालमा हामी जानु पर्दैन र त्यहाँ पब्लिकहरूले र अन्य सर्वसाधारण सबैजनालाई त्यो ठाउँमा हामीले भ्याकेन्ट गरिदिने र हामीले त्यो ठाउँमा अरूको लागि स्पेस एभाइलेबल गराइदिन यसले सहयोग पुग्छ भन्ने हामीलाई लागेको छ। सेनाले यसअघि भक्तपुरको सूर्य विनायकमा 75 शैय्याको आइसोलेसन तयार गरेको थियो। यो सँगै भक्तपुरमा सेनाले 225 शैय्याको आइसोलेसन तयार गरेको छ। प्रदेश नम्बर 1 को इटहरीमा निर्माणाधीन आइसोलेसन सेन्टर निर्माण, सञ्चालन र सुरक्षामा नेपाली सेनाले सहयोग गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालयको समन्वयमा इटहरी उपमहानगरपालिकाले रङ्गशालामा निर्माण गरिरहेको आइसोलेसन सञ्चालनमा नेपाली सेनाले सहयोग गर्ने भएको हो। आइसोलेसन सञ्चालनमा जनशक्ति अभाव भएपछि नेपाली सेनाले साथ दिन लागेको बताइएको छ। रङ्गशालामा न्यूनतम 100 बेडको आइसोलेसन केन्द्र निर्माण र सञ्चालन गर्ने गरी काम भइरहेको छ। गाउँपालिका, स्थानीय तह र सबै हाम्रा सरकारी निकायहरूको सक्रिय सहभागितामा भइरहेको छ। जहाँ जसको जे क्षेत्र पर्छ त्यो क्षेत्रबाट उहाँहरूले सहयोग गर्नुभएको छ। जस्तो उदाहरणको लागि विद्युत प्राधिकरणले विद्युतको गरेछ, टेलिफोनले गरेछ, खानेपानीको खानेपानीले गरेछ, त्यसपछि प्रदेश सरकारले पनि सहयोग गरेको छ, लगायत सम्पूर्ण निकायबाट सहयोग गरेर हामी अहिले यो अवस्थामा पुगेका छौँ र 5-7 दिनभित्रमा हाम्रो 600 हाराहारीमा आइसोलेसन सेन्टर स्थापना हुन्छ भन्ने लागेको छ। आइसोलेसन सेन्टर सञ्चालनमा आएपछि कोरोना संक्रमितको उपचारमा सहज हुने मेयर द्वारिकालाल चौधरीले बताउनुभयो।
भएको छ। यो यहाँको पूर्वाधार निर्माणको लागि पर्याप्त छैन। त्यसो भएको हुँदाखेरि हामीले विभिन्न सरकारी सङ्घ संस्था उद्योग वाणिज्य सङ्घलाई अनुरोध गरेका छौँ। आइसोलेसन सेन्टर सञ्चालनमा आएपछि उद्योग वाणिज्य सङ्घले आइसोलेसनमा भर्ना भएका बिरामीका लागि 3 महिनासम्म आवश्यक खाद्यान्न सहयोग गर्ने भएको छ। जिल्लामा हाल 100 बेडको आइसोलेसन केन्द्र सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। रातो मत्स्येन्द्रनाथको रथ तान्ने क्रममा पक्राउ परेका युवाहरूलाई रिहाई गर्नुपर्ने माग गर्दै स्थानीयले विरोध जनाएका छन्। सोमबार उनीहरूले ललितपुर जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने प्रयास गरेपछि प्रहरीले हटाएको थियो। प्रशासन कार्यालय पुगेर धरनामा बस्न थालेपछि प्रहरीले हटाएको हो। विरोध प्रदर्शनलाई मध्यनजर गर्दै मेन भवनभित्र रहेको प्रशासन कार्यालय व्यापक प्रहरी परिचालन गरिएको थियो। यसअघि बिहिबार जबरजस्ती रथ तानेपछि पुलचोकमा रथ ताने युवा र प्रहरीबीच घम्साघम्सी परेको थियो। ट्राफिक प्रहरीलाई समेत कुटपिटमा उत्रेकाहरू सहित केहीलाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये केहीलाई रिहा गरिएको छ भने केहीलाई सार्वजनिक मुद्दा अभियोगमा हिरासतमा राखिएको छ। हिरासतमा रहेका मध्ये 6 जनामा कोरोना संक्रमण समेत भेटिएको बताइएको छ। यता रातो मत्स्येन्द्रनाथको मूर्तिलाई भदौ 29 गते बुङ्गमती लैजाने साइत जुरेको छ। सोमबार ललितपुरको मङ्गल बजारको मणिमण्डप पार्टीमा मत्स्येन्द्रनाथका ज्योतिषहरूले मूर्तिलाई बुङ्गमती फिर्ता लैजाने साइत निकालेका हुन्। भदौ 29 गते मत्स्येन्द्रनाथलाई बुङ्गमती लैजाने साइत जुरेको ज्योतिष कीर्तिकिरण जोशीले जानकारी दिनुभयो। कोरोनाको जोखिमका कारण रथयात्रालाई छुट्याउने सहमति अनुसार साइत हेरिएको हो। हिजो रथलाई पुलचोकको 16 खुट्टे पार्टीसम्म तानिएको थियो भने सोमबार ललितपुरका स्थानीयवासीले जात्राको परम्परा अनुसार भोज्या मनाएको छन्। 29 गते रातो मत्स्येन्द्रनाथलाई बुङ्गमती प्रस्थान गरिने जोशीले जानकारी दिनुभयो। सोही अनुसार अब चाहिँ मत्स्येन्द्रनाथको चाहिँ बुङ्गमतीतर्फको रथ यात्रा सवारी हुन्छ। बुङ्गमती लगिएको चौथो दिनमा असोज 1 गते विचा पूजासँगै यस वर्षको रातो मत्स्येन्द्रनाथको जात्रा सम्पन्न हुनेछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक भदौ 26 गतेका लागि बोलाउने निर्णय भएको छ। आज बिहान अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा भएको छलफलपछि स्थायी समिति बैठक बोलाउने निर्णय भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। गत असार 10 गते सुरु भएको स्थायी कमिटी बैठक पटक पटक सारिँदै आएको छ। पार्टीभित्रको आन्तरिक विवादपछि साउन 13 गतेपछि अनिश्चितकालका लागि बैठक स्थगित गरिएको थियो। गत साउन 13 गते प्रधानमन्त्री ओलीले एकतर्फी रूपमा स्थायी कमिटी बैठक अनिश्चितकालका लागि स्थगित गर्नुभएको थियो। सोही दिन अर्का अध्यक्ष प्रचण्डले ओली इतर समूहका 29 जना स्थायी कमिटी सदस्यको उपस्थितिमा बैठक सञ्चालन गर्नुभएको थियो। प्रचण्डले बैठकमा प्रधानमन्त्रीले पूर्व निर्धारित बैठकलाई बिना छलफल स्थगित गर्नुलाई पार्टी विधान विपरीत भएको भन्दै आपत्ति जनाउनु भएको थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। सरकारले न्यून आय भएका नागरिकहरूलाई उपचारमा सहज होस् भनेर स्वास्थ्य बिमा योजना ल्यायो। तर बिमा गराएका व्यक्तिहरूले स्वास्थ्य उपचार भने पाइरहेका छैनन्। बिमितहरूलाई उपचार सेवा दिने भने पनि तोकिएका अस्पतालहरूमा बिरामी जाँदा अधिकांश स्वास्थ्य संस्थामा औषधि र उपचार सेवा नपाउने गरेको बिरामीहरूको गुनासो छ। स्वास्थ्य बिमा कार्यक्रममा 1133वटा औषधिहरू निःशुल्क पाउने भनेर उल्लेख गरिएको छ। तर औषधि किन्न आएका बिमितहरूले भने एउटा दुईटा औषधिदेखि बाहेक अरू औषधि नपाएको भनेर गुनासो गरेका छन्। स्वास्थ्य बिमा गराएका बिरामीहरूले निःशुल्क उपचार र औषधि नपाउँदा सम्बन्धित निकायहरूले अनुगमन गर्नुपर्ने आग्रह गरेका छन्। उनीहरूले औषधि पसलहरूले सस्तो औषधिहरू मात्र दिने र महँगो औषधिहरू किनाउने गरेको गुनासो गरेका छन्। गलत गरेकै हो। बिमा भनेर हामीलाई त्यत्रो पैसा लिएर बिमा गराएको म पनि आदि पनि हामीले उपचार फ्रीमा गर्न पाउँदैनौँ भन्छ। बिमामा पर्दैन भन्छ क्या, अरू दिन्छ सस्तो महँगो भनेको त तपाईँले यो बिमामा पर्दैन किन्नुपर्छ भन्छ। दबाई हुन्छ तर त्यो किन्नुपर्छ भन्छ। औषध त पायो कि 2-3टा नपाइने यस्तो चाहिँ रहेछ। त्यो यो छैन, यो बाहिर किन्नुहोस्।
स्वास्थ्य बिमा बोर्डसँग सम्झौता गरेका सरकारी अस्पतालहरूले भने औषधि खरिद गर्नलाई विभिन्न प्रक्रियाहरू पुर्याउनु पर्ने भएकोले गर्दा ढिलो भएको बताएका छन् भने निजी अस्पतालहरूले भने सम्झौता गरेको भए तापनि पुस महिनादेखि नै रकम उपलब्ध नगराएका कारणले गर्दा औषधि उपलब्ध गराउन नसकेको बताएका छन्। पुसदेखि आजसम्म 8 महिना हुन्छ। एउटा पार्टीलाई एउटा मैले औषधि ल्याएर बेच्नको लागि कुनै पनि स्टकिस्टले मलाई कति दिनको चाहिँ पिरियड दिन्छ, के भन्छ त्यसलाई, पेमेन्ट साइड धेरै भयो 3 महिनाहरू दिन्छ नि, 90 दिनको त्यसलाई। मसँग औषधि मैले दिनै रहेको थिएँ। यदि मसँग अहिले औषधि छैन, जस्तो मसँग अहिले सामान छैन होला, मसँग भोलि एनएसै नहोला, एनएस त निकै हो नि हस्पिटलको, त्यही एनएस किन्ने पनि पैसा मसँग छैन भने त्यो पैसा त मसँग आइरहनु पर्यो नि त। अब हुँदै दिएन भनेर यदि त्यसको प्रमाणसहित कसैले हामीलाई उजुरी गर्नुहुन्छ, त्यो उजुरीको अनुसूचीहरू छ स्वास्थ्य हाम्रो बिमा बोर्डको वेबसाइटमा हामीले अनुसूचीहरू पनि राखेका छौँ। त्यो अनुसूची अनुसार उहाँहरूले अनुसूची भरेर गुनासो दिन होइन टिपाउन सक्नुहुन्छ। उहाँले चाहिँ जिल्लाको दर्ता अधिकारी अथवा प्रदेश कार्यालय अथवा हाम्रो बोर्डमै डाइरेक्ट उहाँहरूले हाम्रो टोल फ्री नम्बरमा पनि आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ। स्वास्थ्य बिमा बोर्डले भने सम्झौता गरेका अस्पतालहरूले निःशुल्क परीक्षण, उपचार र औषधि उपलब्ध नगराएको लिखित उजुरी दिएमा कारबाही गर्न सकिने भनेर बताएको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य विराटनगर। चितवनका सहकारी संस्थाहरूले अनुदानको रासायनिक मल किसानहरूलाई महँगोमा बिक्री गरेको पाइएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनबाट प्रति बोरा 752 रुपैयाँमा खरिद गरेको मल 1250 रुपैयाँसम्ममा बिक्री गरेको पाइएको हो। मलको हाहाकार भएको समयमा कालोबजारी गर्नेलाई कारबाही गर्न किसानहरूले माग गरेका छन्। एक रिपोर्ट। जिल्लामा मलको हाहाकारी भएको बेला सहकारी संस्थाले किसानहरूलाई ठग्न थालेका छन्। साल्ट ट्रेडिङ कर्पोरेसनबाट 752 रुपैयाँमा बिक्री गरेको मल सहकारीले प्रति बोरा 1250 रुपैयाँमा बिक्री गरेको पाइएको छ। रत्नगर बकुलहरमा रहेको निर्मल बहुद्देश्य सहकारी संस्थाले बिल समेत नदी किसानहरूलाई महँगोमा मल बिक्री गरेको हो। मलमा कालोबजारी भए पनि कुनै निकायले निगरानी नगरेको किसानहरूको गुनासो छ। त्यो पनि 10 केजी मात्र दिने, त्यो पनि पोहोरको भन्दा अहिले महँगो रेटमा 25 रुपियाँ लगाएर दिने काम भइरहेछ भन्ने बेलामा चाहिँ अनुदान र कहाँबाट आएको, कता के ट्रेडिङबाट आएको भनेर न्युजहरूमा सुनिन्छ। तर त्यो भनेअनुसार जनतालाई चाहिँ राहत छैन। यो सरकारले कहिलेसम्म सुन्ने? अब स्थानीय निकाय नि नामको मात्र निकाय भयो र किसानको लागि कसरी गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म कसैले पनि नसोचेको अवस्था छ। एकचोटि गयो दिएनन्, फेरि अर्कोचोटि गएर पनि दिएनन्, अनि 2-3 चोटि जाँदाखेरि बल्ल त्यो 25 रुपियाँ किलोमा किनेर मल र अनि लिएर आइयो। त्यो पुग त अझै पाइए छैन, नपुग्नै दिए। अब पुग्ने जति दिएनन्, अझै छैन भन्छन्, दिँदैनन्। मलमा कालोबजारी भए पनि जिल्ला प्रशासन कार्यालयले अनुगमन र निगरानी नगरेको किसानहरूको गुनासो छ। जिल्ला प्रशासन कार्यालयले निगरानी नगर्दा किसानहरू ठगिँदै आएका छन्। नेपालमा ठेकदारले मल नल्याउँदा किसानहरू आफ्नो बारीमा मल हाल्न पाएका छैनन्। सरकारले बङ्गलादेशसँग पैँचो ल्याउने भनेको छ, पैँचोको मल आउने कहिले हो थाहा छैन। तर फट्टाफुट्टा पाइरहेको मलमा पनि यहाँका सहकारी तथा केही मल बिक्री केन्द्रहरूले त चलको मूल्य नै लिएका छन्। जिल्लामा 75,000 मेट्रिक टन मलको आवश्यकता रहेको छ, तर 400 टनको हाराहारी मात्र मल भित्रिएको कृषि ज्ञान केन्द्र चितवनले जनाएको छ। नेपाल सरकारले मल खरिदको जिम्मा दिएको ठेकेदार कम्पनीले समयमा ढुवानी नगर्दा मल अभाव खेप्न बाध्य भएका किसानहरूलाई सहकारीले समेत ठग्न थालेपछि किसानहरू थप मारमा परेका छन्। प्रति बोरा 1000 र प्रति किलो 20 रुपियाँ भन्दा बढी लिन नपाउने गरी मल बिक्री गर्ने जिम्मा पाएको कृषि सहकारीले महँगोमा मल बिक्री गर्दै लुट मचाइरहेका छन्। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण तीव्र गतिमा बढिरहँदा पनि दैनिक सयौंको संख्यामा नेपालीहरू त्यसतर्फ प्रस्थान गरिरहेका छन्। स्वदेशमा हातपोक जोड्नै समस्या भएपछि सीमा नाकामा भारत प्रस्थान गर्नेहरूको घुइँचो लागेको छ। प्रधानमन्त्री रोजगार कोषमा थुप्रिएको 5 अर्बभन्दा बढी रकमलाई जिस्काउँदै नेपालीहरू कोरोनाको जोखिमलाई चुनौती दिँदै पलायन हुने क्रम तीव्र बनेको छ। भारतले पनि आधार कार्ड भएका नेपालीलाई
भारत प्रवेश गर्न प्रोत्साहित गरिरहेको छ। यति बेला हामी कञ्चनपुरको सिमानाका गड्डाचौकीमा आएका छौँ। कोरोनाका कारणले रोजगारी गुमाएर भारतबाट नेपाल आएका युवाहरू अहिले पुनः गड्डाचौकी हुँदै भारत गइरहेका छन्। नेपालमा रोजगारीको केही पनि व्यवस्था नभएपछि अहिले उनीहरू आफ्नो जीविका आर्जन गर्न भारत गइरहेको बताउँछन्। यस्तो हो, हाम्रो नेपालमा अब रोजगारको व्यवस्था छैन केही होइन। अब पहिलादेखि अब यतिर काम गरेर खाने मान्छे, अब नेपालमा आएको 7-8 महिना भइसक्यो, अहिलेसम्म केही पनि छैन। अब त्यही भएर रोजगारको लागि हामी विदेश जान्ला हो। रोजगार पाउने भए त हामी अहिले पनि फर्कन सक्थ्यौँ। त्यस्तो अवस्था थिएन हाम्रो, त्यहाँ जाने भन्ने बाध्यता होइन। तर अब के गर्ने, भोकमारीले गर्दा अब जानै पर्यो। अब ज्यानभन्दा ठुलो भोकै हो, सबभन्दा ठुलो भनेको भोक होइन। अब घरतिर अब त्यस्तै अवस्था भएको हुनाले त्यही भएर जानु। भारतको बेङ्गलोरमा काम गर्दै आएको 6-7 साल भयो। एकजना बिमारी हुँदा डरेर आएको थियौँ, अब हजारौँजना मर्दै जान बाध्य भएछौँ। खानालाई केही छैन, रोगभन्दा भोक ठुलो भयो, के गर्ने। अब परिवार पाल्नु पर्यो, बाध्यता परेर जानु लाग्यो। अब 7-8 महिना भयो घरमा आएको, के गर्ने, बाध्यताले जान लाग्यो। भोगले मन्द भन्दा रोगले ठिक छ भनेर अब घरको परिवार पनि धौधो छ पाल्नलाई। इन्डिया नेपाली नागरिक, पहिला नेपाली नागरिक भए पनि अहिले आधार कार्ड रासन कार्डहरू यदि छ भने चाहिँ उनीहरूले उता जान दिएको अवस्था छ र त्यो हेरेर उनीहरूले पनि उता लाने गरेको छ। त्यस्तै नेपालतर्फ आउने चाहिँ हामीले नेपाली नागरिकहरूलाई मात्रै, भारतीय नभइकन नेपाली नागरिकहरूलाई चाहिँ हामीले आउन चाहिँ सहजीकरण गरिरहेका छौँ। अब यिनीहरूलाई अब एक त लामो समयसम्म यसरी चाहिँ अब भनौँ न, अब यहाँ यो कोरोनाको कारणले चाहिँ अलिकति भनौँ न मान्छेहरू चाहिँ घरमै अब लकडाउनमा परेको अवस्था छ, जसले गर्दा चाहिँ अलिकति उनका रोजीरोटी र भनौँ न उसको पेसा व्यवसायहरू पनि अलिक ठप्प रहेको, बन्द रहेको अवस्था छ। जसले गर्दा चाहिँ उनीहरू अब कति समयसम्म हुने हो त भन्ने यकिन नभइसकेको अवस्थामा उनीहरू पूर्ववत रूपमा उनीहरू जोसँग अलिकति रासन कार्ड आधार कार्ड छ उनीहरू चाहिँ एउटा फर्किएको अवस्था छ। उनीहरूले अब केही पेसा व्यवसाय भनौँ न, अब केही उस गर्नको लागि पनि उनीहरू चाहिँ फर्किएको अवस्था हो। नेपाल सरकारले कोरोनाका कारणले रोजगारी गुमाएर नेपाल आएका युवाहरूलाई नेपालमै केही रोजगारको व्यवस्थापन गर्न सके उनीहरूलाई केही राहत र हौसला पुग्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुरेश भट्ट, गड्डाचौकी। नआउने अनुमान चिरेर नेपाल प्रवेश गरेको सरहले नेपालमा 3000 हेक्टरमा लगाएको बाली सखा पारेको प्रारम्भिक तथ्याङ्क निकालिएको छ। विज्ञहरूको नआउने पूर्वानुमानसँगै ढुक्क परेर बसेका नेपाली किसानहरूले ठूलो क्षेत्रमा लगाएको बाली सखा पारेर सलह चीनको स्वशासित क्षेत्र तिब्बत बसेको छ। एक रिपोर्ट। 2 महिना अघि ठूलो संख्यामा नेपाल छिरेको सलह किराले 3000 हेक्टर क्षेत्रफलमा लगाएको बाली नष्ट गरेको हो। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले गरेको अध्ययनले उक्त प्रारम्भिक तथ्याङ्क निकालेको हो। भारतबाट ठूलो समूहमा सलह किराको झुण्ड नेपाल छिरे पनि किसानहरू चनाखो भएर थाल कचौरा ठटाएरै सलह भगाएकाले कृषि क्षेत्रमा त्यति ठूलो क्षति नगरेको विषादी व्यवस्थापन केन्द्रको निष्कर्ष छ। नेपालको प्रदेश नम्बर 2 को 12 पर्साबाट नेपाल प्रवेश गरेको सलह पछि नेपालको सबैजसो भागमा पुग्न सफल भएको थियो। चिसोका कारण पहाडी जिल्लामा जान नसक्ने अनुमान गरिए पनि सलह पछि हिमाली जिल्लाहरूमा समेत हमला गर्न पुगेको थियो। नेपालमा हाललाई भने सलह किराको प्रकोप टरेको छ। साउनदेखि कुनै पनि भूभागमा सलह किरा नदेखिएपछि यसको संकट टरेको कृषिविदहरूले अनुमान गरेका छन्। 3 पटक गरेर नेपाल प्रवेश गरेका सलहको प्रकोपबाट साउनको अन्तिमदेखि कुनै पनि भूभागमा सलहको बगाल देखिएको विवरण आएको छैन। मकवानपुरमा 100 हेक्टर जति, अनि दाङमा 500 हेक्टर जति, प्युठानमा 1000 हेक्टर जति र अरू फाटाफुट्टा पाल्पा, बागलुङ, म्याग्दी यिनीहरूमा फाटाफुट्टा रूपमा नोक्सानी भएको उहाँहरूको आकलन छ हैन। र सबैले डिटेल रूपमा चाहिँ पठाउन सक्नु भएको छैन र उहाँहरूले नपठाउनुको कारण एउटा के छ भने यो क्षति धेरै मात्रामा भएर उहाँहरूलाई राहत दिनुपर्ने स्थिति भएको भए उहाँहरूले चाहिँ तदार्थ साथ त्यसलाई सङ्कलन गरेर पठाउनुहुन्थ्यो। त्यो कन्डिसन कुनै पनि जिल्लामा रहेको छैन। सलह किराले क्षति पुर्याएको जिल्ला मकवानपुर
100 हेक्टर, दाङमा 500 हेक्टर, प्युठान 1000 हेक्टर, मुलुकभर 3000 हेक्टरको अन्नबाली, 25% क्षति। सलहकिराले अन्य जिल्लामा त्यति क्षति पुर्याएको विवरण भने आएको छैन। जस्तै केही हेक्टरमा क्षति हुने जिल्लामा रूपन्देही, कपिलवस्तु, पाल्पा, सल्यान, सुर्खेत, दैलेख, जाजरकोट, झापा, मोरङ, कञ्चनपुर, बाँके, रोल्पा लगायत छन्। 40-50 वर्ष अगाडि पनि सलहहरू नेपालमा फाटाफुट प्रवेश गरेको रेकर्डहरू देखिन्छ। तर अहिलेको सल्लाह चाहिँ पहिलेभन्दा अलि बढी पनि आएको र यसले हामीलाई धेरै चिजमा शिक्षा दिएको छ। एउटा कुरो त्यो किराको आनीबानीको बारेमा, यहाँको हावापानीमा त्यसले गर्न सक्ने क्षतिको बारेमा र हामीले गर्नुपर्ने पूर्व तयारीको बारेमा चाहिँ यसले केही रूपमा चाहिँ शिक्षा दिएको छ र आगामी वर्षमा त्यो शिक्षा चाहिँ हामीलाई काम लाग्छ। नेपालमा केही क्षति पुर्याए पनि भविष्यमा सलहबारे काम गर्दा फाइदा पुग्ने र सलहबारे अध्ययनका लागि पनि यो पटक देखिएको सलहको प्रकोप निकै उपयोगी र नौलो कुरा भएको कृषिविदहरूको निष्कर्ष छ। वास्तवमा पूर्वदेखि पश्चिम हावा बगिरहेको छ। तर के हुँदो रहेछ भने कुनै पकेटमा वेस्टर्नले आउँदो रहेछ, हावाको चाहिँ नि ग्रुपहरू त्यो आउँदो रहेछ। अब यो सल्लाह चाहिँ नि हाम्रो सिमानासम्म आयो। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका अनुसार गत साउन पहिलो सातातिर चिनिया अधिकारीहरूले नेपालको बाटो हुँदै सलह तिब्बतमा पुगेको जानकारी गराएका थिए। यसअघि झण्डै 60 वर्ष अघि नेपालमा सलह किरा भेटिएको थियो। यसपटक नेपालमा हिमाली जिल्लाहरूमा हुम्ला र मुस्ताङमा समेत सलह पुगेको थियो। ती क्षेत्रबाटै सलह तिब्बतमा प्रवेश गरेको अनुमान गरिएको छ। जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट। रामेछापको खाडादेवी गाउँपालिका वडा नम्बर 5 पकरबासका भूकम्प पीडितले बनाएको घर चुहिन थालेको छ। गुणस्तरहीन जस्ता पाताको प्रयोग गरिएकाले घर चुहिन थालेको स्थानीयको भनाइ छ। एक रिपोर्ट। रामेछापको खाडादेवी गाउँपालिका वडा नम्बर 5 पकरबासका भूकम्प पीडितले 2075 सालमा घर बनाए र जस्ताले छानो छाए। तर घर बनाएको 2 वर्ष नबित्दै छानो चुहिन थालेको छ। गुणस्तरीय भनेर हुलास कम्पनीको जस्ता पाताले घर छाएका सबैको घरको जस्तामा खिया लागेर चुहिन थालेको हो। ठेकदारमा फोन आफै नै गएको। अब हामी सोझो साझो मान्छे, अब हामीले त्यहाँ सोधखोज केही पनि गरेनौँ। राम्रै देला भनेर अब ल्यायौँ। अब यसमा अब समस्या अब आइलाग्यो। पुनर्निर्माण कार्यक्रम अन्तर्गत भूकम्प प्रतिरोधी घर बनाए पनि छानो चुहिन थालेपछि उनीहरू चिन्तित बनेका छन्। छानो चुहिएर अन्नपात र लत्ता कपडा भिजेर समस्या हुन थालेको उनीहरूको गुनासो छ। हामीले भूकम्प रहित घर बनाएको 2 वर्ष पनि पुगेको छैन। हामीले लगाएका जस्ताहरू सबै डुप्लिकेट परेछन्। ओरिजिनल जस्ताको मूल्य तुरेर जस्ता खरिद गऱ्यौँ। हामी डुप्लिकेट जस्तामा परेर हाम्रो घरहरू सबै अहिले 2 वर्ष नपुग्दै घर पानी चुहिने अवस्थामा पुगेको छ। हामीले त्यहाँ राखेका बाली अन्नपातहरू पनि सबै भनौँ न पानी चुहिएर अन्नबाली कुहिने अवस्थामा पुगेको छ। व्यवसायीहरूले गुणस्तरीय जस्ता भनेर प्रति बन्डल 9500 रुपैयाँमा बिक्री गरेका थिए। व्यवसायीले आफूहरूलाई झुक्क्याएको उनीहरूको आरोप छ। खिया लागेको जस्तापाताको सट्टा उत्पादक कम्पनीले नयाँ जस्तापाता दिनुपर्ने उनीहरूको माग छ। हामीलाई 9500मा एकदम ओरिजिनल जस्ता राम्रो जस्ता भनेर दिएको, तर हामीले ल्याएर प्रयोग गरेपछि यो चाहिँ चाँडैदेखि नै 6 महिना 1 वर्षदेखि नै खिया लाग्न सुरु गरेकोले यसले चाहिँ अब पानी चुहिने र यो भूकम्पपछि पुनर्निर्माण भएका सुरक्षित भनिएका घरहरू चाहिँ पानी चुहिएर भत्किने र एकदमै झन् यसले चाहिँ जोखिम बढाउने अवस्था सिर्जना गरेको छ। व्यवसायीले जस्ता बिक्री गर्दा व्यावसायिक फार्मको स्थायी लेखा नम्बर बिना नै सादा बिल दिएका छन्। सादा बिल दिएर जस्तापाता विक्रेताले राजस्व समेत छली गरेको देखिएको छ। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट। कञ्चनपुरको कलुवापुर बेलौरी सडक खण्डको निर्माण अलपत्र परेपछि स्थानीय आक्रोशित बनेका छन्। 2073 सालबाट कालोपत्रे सुरु भई 2075 सालमा सम्पन्न हुनुपर्ने सडक कालोपत्रे नभएपछि उनीहरू आन्दोलित भएका हुन्। सडक कालोपत्रेको जिम्मा लिएको सन्तोषी थेगिम जेवी निर्माण कम्पनीले काम सम्पन्न नहुँदै ठेकापट्टाबाट हात झिकेपछि निर्माण कार्य अलपत्र परेको हो। तर आयोजना अलपत्र परेको लामो समय भइसक्दा पनि सरकारी निकायबाट भने कुनै पहल हुन सकेको छैन। हामी यति बेला ठेकेदारले ठेक्का हत्याएर काम अलपत्र छोडेको
कञ्चनपुरको दक्षिणी क्षेत्र जोड्ने कलुवापुर बेलौरी सडक खण्डमा आएका छौं। 2073 साल भाद्र 17 गते सन्तोषी थेगिम जेबी निर्माण कम्पनीले संघीय सरकारबाट कलुवापुरदेखि बेलौरीको बैसका भन्सारसम्म करिब 30 किलोमिटर सडक कालोपत्रे गर्ने ठेक्का सम्झौता गरेको थियो। 2075 ज्येष्ठ 16 गते निर्माण सम्पन्न गरिसक्ने ठेक्का सम्झौता गरे पश्चात हालसम्म पनि निर्माण कम्पनीले काम अलपत्र अवस्थामा छोडेको छ। कञ्चनपुरको दक्षिणी क्षेत्रको विकास र समृद्धिसँग खेलवाड गरेको भन्दै कञ्चनपुरका दक्षिणी क्षेत्रका जनता ठेकेदार र निर्माण कम्पनी प्रति आक्रोशित भएका छन्। हामी यति दुखी छौँ। यो बाटो हिँड्नको लागि पनि हामीलाई यति अप्ठ्यारो महसुस भइरहेको छ। यहाँ पानी परेको बेला बस हिँड्दैन, यहाँ बस पल्टिएको हुन्छ, कति मान्छे मरे, कति के भयो। आज हामी विदेशबाट आउँदाखेरि आफ्नो घर फर्किँदाखेरि धुलो माटोमा जहाँ कि आधा घन्टाको बाटो छैन त्यहाँ 1.5-2 घन्टा लागेर हामी घर पुग्नुपर्ने बाध्य भएको छ। तर त्यसको लागि अहिलेसम्म यो बाटो नबन्नेको के कारण हो, के रिजन हो, म त्यो नेताहरूसित पुछ्न चाहन्छु। यो बाटो किन बन्न सकेको छैन, तपाईहरु के हेर्दै हुनुहुन्छ? यो बाटोमा गाडी त छोडौँ, बाइक लिएर हिँड्न पनि नमिल्ने अवस्था छ। दुनियाँ अनेक किसिमका खाल्टाखुल्टीहरू यो बाटोमा अझै पनि विद्यमान छन्। कयौं पटक यसमा पिचको लागि पहल भयो। अब ग्राभल त हाम्रो आँखा अगाडि हरेक वर्ष विभिन्न बजेटमा ग्राभलको लागि वर्षै नयाँ नयाँ बजेटको समावेश गरेर ग्राभलहरू भइरहेको हुन्छ, तर अहिलेसम्म पिच हुन सकेको छैन। अब विगत 4 वर्षदेखि पिच हुने भनेर अब कुरा आइसकेको र अहिले यत्रो 4 वर्ष बितिसक्दासम्म र ठेकदारको समय पनि कम्प्लिट भइसक्दासम्म पनि अहिलेसम्म पनि यो बाटोको अलिकति पनि 10% पनि प्रगति भएको हामीले देख्न सकिँदैन। नेताहरूको अथवा हाम्रा यहाँका सांसद र मन्त्रीहरूको लापरवाहीले ठेकदारीको जो मनोमानी चलिरहेको छ, यसले गर्दा एकदमै हामी दुखी छौँ। 35 भन्दा अगाडि नै यो बाटो बनेको, अहिलेसम्म पनि बाटो छैन। यो बाटो किन भएन भन्दा हामी पनि अब बुढो हुन लागिसक्यो, तर पनि हामीले मैले बुझेसम्मको के छ भने राजनीतिक उसमा नै गयो। किनभने कसैले भन्छ मैले बनाउने, ल अब चुनाव लड्ने, यसो गर्ने, अब त हामी डराइसक्यो। अब यो बाटो बनाउने कसले? दक्षिणी क्षेत्रको विकास र समृद्धिसँग खेलवाड गर्ने अधिकार कसैसँग छैन भनी यहाँका स्थानीय आक्रोशित भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रत्येक निजामती कर्मचारीहरूले आफूलाई समयानुकूल ढङ्गले रूपान्तरण गर्न जरुरी रहेको बताउनु भएको छ। निजामती सेवा दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उहाँले निजामती कर्मचारीहरूमाथि लाग्ने गरेका तमाम आरोपहरूलाई चिर्दै पेशागत मूल्य मान्यता र निष्ठालाई आत्मसात गरी उच्च नैतिक आचरण र व्यवहार मार्फत सेवा प्रदान गर्न आवश्यक रहेको बताउनु भएको हो। साथै निजामती सेवाका संरचनाहरूलाई सङ्घीय शासन व्यवस्था अनुरूप रूपान्तरण गरी तीनै तहबीच संरचनागत, कार्यगत र भावनात्मक अन्तर सम्बन्धलाई संस्थागत गर्नुपर्ने आवश्यकता रहेको समेत उहाँको भनाइ छ। निजामती सेवाले कानुनी रूपमा संस्थागत स्वरूप लिएको दिनलाई आधारमा नै प्रत्येक वर्ष 22 भदौमा निजामती सेवा दिवस मनाउने गरिन्छ। विक्रम सम्वत 2013 सालमा तत्कालीन टङ्कप्रसाद आचार्यको सरकारले नेपालमा पहिलो पटक आजकै दिन निजामती सेवा ऐन ल्याएको थियो। नेपालको अग्रगामी राजनैतिक परिवर्तनप्रति निजामती कर्मचारीहरूको प्रत्यक्ष र परोक्ष योगदान प्रशंसा योग्य रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। साथै विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को विषम परिस्थितिलाई सामना गर्ने सिलसिलामा जीवन जोखिममा राखी अग्रभागमा खटिएका राष्ट्र सेवकहरूप्रति सम्मान समेत प्रकट गर्नुभएको छ। अब बिजनेस न्यूज। निजी ल्याबबाट परीक्षण गरिएको रिपोर्टलाई मान्यता नदिने विषयमा चौतर्फी आलोचना भएपछि बीमा समितिले दाबी भुक्तानीको लागि छानबिन समिति बनाएको हो। निजी प्रयोगशालाबाट नक्कली रिपोर्ट ल्याएर बीमा दाबी भुक्तानी हुने गरेको गुनासो आएको भन्दै बीमा समितिले निजी ल्याबबाट परीक्षण गराउने कसैलाई पनि भुक्तानी नदिने संकेत गरेको छ। निजी प्रयोगशालाबाट परीक्षण गरिएकोलाई दाबी भुक्तानी दिने विषयमा विवाद बढेपछि बीमा समितिले अनुसन्धान थालेको छ।
स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरूबाट PCR गर्दा संक्रमण प्रमाणित भएमा दाबी योग्य हुने व्यवस्था रहेको बताइएको छ। बीमा समितिको यो व्यवस्थाबाट निजी ल्याबबाट परीक्षण गरिएका बिमकहरू भने अन्ड्योलमा परेका छन्। हिजोसम्म प्राप्त भएका जति पनि दाबीहरू छन् तीमध्ये हाम्रो मापदण्ड अनुसार नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायबाट आएको दाबीलाई तुरुन्त दिने, बाँकीलाई अब स्वास्थ्य मन्त्रालय हामी बसेर भेरिफिकेसन गर्नुपर्छ भने भेरिफिकेसन गर्ने एउटा कमिटी छ हामीसँगै स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालय। केही निजी प्रयोगशालाहरूले कोरोनाको रिपोर्ट नक्कली दिएको र बढी शुल्क लिएको भन्दै व्यापक विरोध भएको छ। सरकारले निजी प्रयोगशालालाई पनि PCR टेस्टको अनुमति दिएपछि कोरोना बीमा मापदण्डमा थप प्रष्टता आवश्यक भएको बीमा समितिले जनाएको छ। हाम्रो नियमअनुसार पनि त्यो PCR टेस्टको जुन छ त्यसको सक्कल प्रति बुझाउनुपर्छ, फार्म भरेर सिग्नेचर गर्नुपर्छ। कोही होम आइसोलेसनमा बस्नु भएको छ, कोही चाहिँ उसमा हस्पिटलमा बस्नु भएको छ, त्यसकारण उहाँहरू आउन सक्नु भएको छैन। निषेधाज्ञाको कारणले उहाँहरूको चाहिँ आफन्त पनि आउन सक्नु भएको छैन, त्यो कारणले हो। निजी प्रयोगशालामा परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएर बीमा रकम दावी गर्ने विषयमा बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलको संयोजकत्वमा छानबिन समिति गठन भएको छ। कोरोना महामारी बढिरहेको बेला बीमा भुक्तानी दावीले थप अन्यल पैदा गरेको छ। अर्थमन्त्रीबाट डाक्टर युवराज खतिवडा हटेपछि शेयर बजारमा उकालो लाग्ने लगानीकर्ताको अनुमान गलत साबित भएको छ। अर्थमन्त्री खतिवडाले राजीनामा दिएर बाहिरिएपछि बजारमा लगातार दोस्रो अङ्कको गिरावट आएपछि लगानीकर्ताहरूले गरेको अनुमान गलत साबित बनेको हो। अर्थमन्त्री खतिवडाको अभिव्यक्तिबाट बजार ओह्रालो लागेको बताउँदै गुनासो गर्ने लगानीकर्ताहरू बजारमा आएको गिरावटबाट त्रसित बनेका छन्। सोमबार शेयर बजार 12.17 अङ्कले घटेर 1487.81 बिन्दुमा बन्द भएको छ। आइतबार र सोमबारमा लगातार गिरावट आएको हो। बजार घट्नु र बढ्नुमा अर्थमन्त्रीको हात नभएको लगानीकर्ताहरूको भनाइ छ। कोही अर्थमन्त्री आउनु या कोही अर्थमन्त्री जानुले चाहिँ त्यसले बजारलाई खासै फरक पार्दैन। बजारलाई फरक पार्ने के हो भन्दाखेरि त्यो अर्थमन्त्रीले ल्याउने बजारप्रतिको पोलिसी के हो, त्यो पोलिसीले बजारलाई फरक पार्ने हो। र कुनै पनि कम्पनीमा हामी इन्भेस्टमेन्ट गर्छौँ, कम्पनीमा इन्भेस्टमेन्ट गर्दाखेरि त्यो कम्पनीको वित्तीय स्थिति के छ त्यसले चाहिँ बजारलाई फरक पार्ने कुरा हो। शेयर बजारमा केही चलखेल र अस्वाभाविक गतिविधिहरू बेला बखत सक्रिय हुने गर्छन्। शेयर बजारमा आएको लगातारको गिरावटबाट लगानीकर्ताहरू भने अन्यलमा परेका छन्। अब अहिले अर्थमन्त्रीको बहिर्गमन भएपछि बजारले एउटा ठुलो गति लिन्छ भनेर अथवा बजार बढ्छ भन्ने आकाङ्क्षा राख्नेहरू आफ्नो ठाउँमा थियो भने अब कोही व्यक्तिहरू चाहिँ जो बजारमा अहिले त्यति कोभिडले गर्दाखेरि आर्थिक अवस्था त्यति राम्रो छैन, आर्थिक अवस्था राम्रो नभए हुनाले शेयर बजार मात्रै मा चाहिँ अलिकता लगानी चाहिँ भित्राउनुपर्छ, अलिकता सेयर बेचेर अलि स्केप हुनुपर्छ भन्ने तबकाहरू पनि बजारमा भएर त्यसको सन्तुलित रूप नै आजको बजार जस्तो लाग्छ मलाई। बजारमा प्रॉफिट बुक गर्ने लगानीकर्ताहरू बढेको कारण शेयर बजार घटेको लगानीकर्ताहरूको भनाइ छ। अल्पकालीन नाफाको लागि शेयर बिक्री गर्नेहरूको कारण शेयर बजारमा गिरावट आएको अनुमान गरिएको छ। गत सातामा 4 अर्ब भन्दा बढी रुपैयाँसम्म भएको शेयर कारोबार आइतबारदेखि घटेको छ। आइतबार 2 अर्ब 78 करोडको शेयर कारोबार भएको थियो भने सोमबार 2 अर्ब 16 करोड 49 लाख बराबरको शेयर कारोबार भएको छ। कारोबार भएका 192 कम्पनीमा 38 कम्पनीको शेयर मूल्य बढेको छ भने 111 कम्पनीको घटेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। सर्वोच्च अदालतले तत्कालीन राष्ट्रिय फुटबल टिमका खेलाडीहरूलाई म्याच फिक्सिङ गरेको अभियोगमा सफाई दिँदा कानुनको अभावलाई मुख्य आधार बनाएको छ। सर्वोच्चले आज सार्वजनिक गरेको फैसलाको पूर्णपाठमा म्याच फिक्सिङको आरोपमा सफाई दिँदा अभियोग नै गलत भएको बताएको हो। न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र बम कुमार श्रेष्ठको इजलासले गत असार 2 गते गरेको फैसलाको हालै सार्वजनिक पूर्णपाठमा म्याच फिक्सिङको विषय राज्य विरुद्धको अपराध भन्न नमिल्ने
उल्लेख गरेको छ। यसअघि राष्ट्रिय फुटबल टिमका तत्कालीन कप्तान सागर थापा, खेलाडीहरू सन्दीप राई र रितेश थापा तथा पूर्व खेलाडीहरू विकास सिंह छेत्री र अञ्जन केसीलाई विदेशी एजेन्टसँग मिलोमतो गरी म्याच फिक्सिङ गरेको भन्दै मुद्दा लगाइएको थियो। सुरुमा विशेष अदालतमा मुद्दा परेकोमा विशेष अदालतले म्याच फिक्सिङ सम्बन्धी छुट्टै कानुन नभएको तथा उनीहरूलाई लगाइएको राज्य विरुद्धको अपराधको मुद्दा भने पुष्टि नहुने भनी सफाई दिएको थियो। सन् 2009 को साफ च्याम्पियनसिप, 2011 मा मलेसिया र फिलिपिन्समा भएको मैत्रीपूर्ण खेल, सन् 2012 मा भारतमा भएको नेहरू कप, सन् 2014 मा कोरियामा भएको खेलमा समेतका अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताहरूमा विदेशीबाट रकम बुझेर खेल हारेको अभियोग यी खेलाडीहरूमाथि लगाइएको थियो। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। पछिल्लो 24 घण्टामा 979 जना नयाँ कोरोना संक्रमित थपिए, थप 11 जनाको मृत्यु, एकै दिन 1736 जना निको। देशभर आजसम्म 47,236 जनामा कोरोना संक्रमण, जम्मा 300 जनाको मृत्यु, 30,677 जना निको भई घर फर्किए। म्याच फिक्सिङको आरोप लागेका खेलाडीलाई सफाई दिँदा उनीहरूलाई लगाएको अभियोग नै गलत भएको सर्वोच्च अदालतको भनाई। म्याच फिक्सिङ नै भए पनि राज्य विरुद्धको अपराध नभएको पूर्ण पाठमा उल्लेख। नेपाल भारत सीमा क्षेत्रमा भारतीय नागरिकको समूहले कुटपिट गर्दा 1 जना नेपाली नागरिकको मृत्यु। भदौ 6 गतेको कुटपिटका कारण घाइते भएका सप्तरीका रामदेव यादवको आइतबार मृत्यु। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालद्वारा जग्गाको कित्ता काट खोल्ने निर्णय। जग्गाको खण्डीकरण सम्बन्धी विषय पेश हुँदा कृषियोग्य जग्गाको खण्डीकरण सम्बन्धी भएका पूर्ण निर्णयहरू बदर। युवतीलाई जबरजस्ती गर्नेको प्रयास गरेको अभियोगमा 1 जना प्रहरी कर्मचारी पक्राउ पर्नेमा दार्चुला घर भई महानगरीय प्रहरीवृत्त गौशालामा कार्यरत प्रहरी जवान उपेन्द्र सिंह। ललितपुरको पुलचोकमा ट्राफिक प्रहरीलाई कुट्ने मध्ये 6 जनालाई कोरोना संक्रमण, 5 को रिपोर्ट आउन बाँकी। झडपमा सहभागी प्रहरी सहित अन्य 18 जनालाई पनि कोरोना संक्रमण पुष्टि। रातो मच्छन्द्रनाथको रथ तान्ने क्रममा पक्राउ परेका युवाहरूलाई रिहाई गर्न माग गर्दै सोमबार बिहान स्थानीय युवाहरूद्वारा प्रशासन कार्यालय घेराउ, रिहा नगरे आन्दोलन गर्ने चेतावनी। राष्ट्रपति विद्यादेवी भण्डारीको विज्ञ सल्लाहकारमा टीका ढकाल नियुक्त। ढकाललाई सूचना र सञ्चार सहित तोकिएको जिम्मेवारी पूरा गर्ने गरी नेपाल सरकारको राज्यमन्त्री सरहको विज्ञ पदको जिम्मेवारी। रासायनिक मल कारखाना खोल्ने बारे अध्ययन गर्न कृषि मन्त्रालयमा उच्च स्तरीय कार्यदल गठन। पुरानो अध्ययन र अबका सम्भावना बारे प्रतिवेदन तयार गरी अघि बढ्ने। गुल्मीको इस्मा गाउँपालिका 2 का 1 जना युवाको हत्या गरी लुटपाट। हस्तीचौरको छिन्ना खोलामा होटल सञ्चालन गर्दै आएका 23 वर्षीय मोती बहादुर कुँवरको हत्या। धनुषाको बाटेश्वर गाउँपालिकामा आइतबार राति 12 बजे काठ ओसार्न लागेको समूह र प्रहरीबीच झडपमा 2 प्रहरी र 3 जना स्थानीय घाइते। नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच सोमबार बिहान बालुवाटारमा छलफलपछि स्थायी कमिटी बैठक। भदौ 26 गते बस्ने निर्णय। निषेधाज्ञा भए पनि मालपोत कार्यालय खुलाउने तयारी। लामो समय मालपोत कार्यालयहरू बन्द हुँदा सेवाग्राहीहरू समस्यामा परेको भन्दै भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको मालपोत खोल्ने निर्णय। युट्युब च्यानलको अन्तर्वार्ताका क्रममा कोरोनाले मृत्यु भएका व्यक्तिको अङ्ग निकालिने गरेको अभिव्यक्ति दिने सुभाष सुब्बा लिम्बू पक्राउ। अफवाह फैलाएको कसुरमा म्याद थप गरेर अनुसन्धान अघि बढाइने। नाम बदलेर काठमाडौँमा उपचार गराइरहेका विप्लव समूहका नेता पक्राउ। सिन्धुलीमा शिक्षकको अपहरणपछि फरार विप्लव समूहका जिल्ला समिति सदस्य राजीव सुनवार जोरपाटीबाट पक्राउ। 800 सम्म नबढ्ने गरी नियमित र चार्टर उडान सञ्चालन गर्ने मन्त्री परिषदको आदेशपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले थपे उडान। 55 वटा उडान थपेसँगै 142 वटा उडानलाई अनुमति। रातो मच्छन्द्रनाथको रथ यात्राको शुभ साइत भदौ 29 गतेका लागि जुर्यो। ज्योतिषहरूबीच भएको छलफलपछि भदौ 29 गतेको साइतमा मूर्तिलाई अवतरण गराई बोङमती लैजाने निर्णय। कोशी, गण्डकी र कर्णाली जलाधार क्षेत्रका 47 वटा हिमताल विस्फोट हुने जोखिममा। इसीमोड र युएनडिपीले संयुक्त रूपमा गरेको अध्ययनमा 3624 मध्ये 47 हिमताल जोखिममा रहेको निष्कर्ष। कोरोना बिमा दाबी भुक्तानीमा देखिएको समस्या समाधानका लागि बिमा समितिद्वारा छानबिन समिति गठन। बीमित व्यक्तिहरूको सरकारी अस्पतालमा नै परीक्षणको व्यवस्था गराउन सरकारसँग आग्रह। विश्वभर 2,73,13,000 बढीमा कोरोना संक्रमण, 8,93,000 बढीको मृत्यु, 1,93,84,000 बढीलाई निको।
भारतमा चिनिया गेमिङ एप पब्जीमा प्रतिबन्ध लागेसँगै अक्षय कुमारले फौजी मोबाइल गेम ल्याउने, कोर गेम्स नामक कम्पनीले ल्याउन लागेको फौजी पब्जीको प्रतिस्पर्धी बन्ने अनुमान। संसदीय निर्वाचन 1 वर्ष स्थगित गर्ने निर्णय विरुद्ध हङकङमा आइतबार प्रदर्शनको क्रममा करिब 300 मानिसहरू पक्राउ। र विश्वका नम्बर 1 टेनिस खेलाडी नोभाक जोकोभिच जारी युएस ओपन प्रतियोगिताबाट निष्कासित। युएस ओपनको चौथो चरणको खेलमा जोकोभिचले फ्याँकेको बलले लाइन जजलाई लागेपछि उनी अयोग्य साबित। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। निषेधाज्ञाले डेरेह बन्ने नेपालीको जवाब बढ्दै, गरिबको पेटमा दन्किएको भोकको आगो निभाउन सरकारले कुनै दयावान कार्यक्रम समेत ल्याउन सकेन। पछिल्लो 24 घण्टामा 11 जनाको कोरोनाबाट मृत्यु, मृतकको संख्या 300 पुग्यो। देशभर 979 संक्रमित थपिए। नेकपा अध्यक्षद्वय ओली र प्रचण्ड बीच बालुवाटारमा आज भेटघाट, भदौ 26 गते स्थायी कमिटी बैठक बोलाउने निर्णय। सरकारले ल्याएको स्वास्थ्य बीमा योजना कार्यान्वयन हुन सकेन, अधिकांश स्वास्थ्य संस्थामा औषधि र उपचार नपाउने बिरामीको गुनासो। अरु दिन्छ सस्तो माउ भनेको त तपाईले यो बीमामा पर्दैन किन्नुपर्छ भन्छ। र चितवनका सहकारीहरूले अनुदानको मल महँगोमा बिक्री गर्दै अनुगमन र निगरानी नगरेको किसानहरूको गुनासो। भनेअनुसार जनतालाई चाहिँ राहत छैन। यो सरकारले कहिलेसम्म सुन्ने? अब स्थानीय निकाय नि नामको मात्र निकाय भयो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, दशैंसम्म नै निषेधाज्ञा हुनुपर्छ भन्ने माग उठिरहेको छ। यसमा तपाईँको भनाइ के छ? यो दशैंसम्म हुनुपर्छ भन्नेले तालीमा र अनि गरिब जनताले के खाएर बाँच्ने भन्नेले गालीमा हाम्रो पात्रको मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।